मलाई आज धेरै सन्चो त छैन, रुगामर्कीले सताएको छ। र पनि तपाईँलाई एउटा काल्पनिक कथा सुनाउन चाहन्छु म। आजभन्दा 4 महिना अगाडिको कुरा, वैशाख 1 गते उनीसँग मेरो प्रत्यक्ष भेट भयो। हामी च्याटमा बोल्ने गर्थ्यौँ, च्याटमा हरेक कुराहरू सेयर गर्थ्यौँ। वैशाख 1 गते नयाँ वर्षको दिन उनीसँग मेरो पहिलो भेट थियो। दिन यति राम्रो थियो, म एकदम खुसी थिएँ उसको साथमा। ऊ पनि 1 गते भनेर नयाँ वर्षको दिन तपाईँसँग भेट भयो भनेर धेरै खुसी थियौँ। हामी त्यो दिन 3 जना थियौँ। म एक्लो गएको थिएँ, उसले उसको साथी लिएर आएको थिइन्। धेरै गफ भयो, त्यसपछि चियापान, अनि हामी बिस्तारै साँझ ढल्दै गयो। त्यसपछि अब जाने भन्ने कुरा भयो। हुन्छ अब छुटाउन त भनेर हामी त्यो दिनलाई बिदा गर्दै छुट्यौँ। उनीसँग म दैनिकी भेट्न थालेँ। उनीसँग नभेटे त म नै खल्लो हुने थियो सधैँ। उनीसँगको प्रेम सम्बन्ध यति गाढा भइसकेको थियो मेरो। उनले के सोच्थिन् थाहा छैन, तर म उनीभित्र डुबिसकेको थिएँ, हराइसकेको थिएँ। मलाई जुनी हर जुनी उनी चाहिन्छ, ऊ बिना म सक्दिनँ भन्ने म भइसकेको थिएँ। वैशाख 1 गते भेटेको, वैशाखको महिना सकिनु लाग्दा म एकदम पागल भइसकेको थिएँ उसको मायामा। उनी पनि मलाई धेरै माया गर्थिन्, हरेक कुरामा सपोर्ट गर्थिन्, साथ दिन्थिन्। म पनि एकदम रमाएको थिएँ उनीसँग। वैशाख, जेठ, असार यसरी नै महिनाहरू बित्दै गए। हाम्रो माया अझै गाढा हुँदै गयो। कहिलेकाहीँ त हामी घुम्न जान्थ्यौँ कता कता टाढा। टाढा गएर एकान्तमा हामी 2 जना सँगै बस्थ्यौँ, जहाँ कोही नहोस् भनी हामी सोच्थ्यौँ, तर साँच्चीकै कोही हुँदैन थियो। हामी 2 यति रमाइलो, यति राम्रोसँग कुरा गफ गर्थ्यौँ। कहिलेकाहीँ उसले आफ्नो मनका कुराहरू सबै सुनाउँथिन्। म भित्र यसरी समस्याहरू बितिरहेको छ, यस्तो भइरहेछ, के गर्ने भनेर हजारौँ प्रश्नहरू ऊ म प्रति गर्थिन्। म ढुक्कसँग भन्ने गर्थेँ, हरेक समस्याको समाधान हुन्छ, चिन्ता नगर, यसको पनि पक्का हुन्छ। मैले उसको केही समस्याहरू दूर गरिदिएँ। उनी खुसी थिइन् म प्रतिको त्यो माया देखेर। उनी निर्धक्क भएर भन्न सक्थिन्, मेरो माया यति धेरै ज्ञानी हुनुहुन्छ, यति धेरै माया गर्ने हुनुहुन्छ, मलाई हरेक कुरामा सपोर्ट गर्छन्। मैले त हजारौँ ठाउँ प्रचार गरेको जस्तै भन्न थालिसकेको थिएँ, उनी मेरो जिन्दगी हो, अब उसँग म विवाह गर्छु। चिनिराख्नु, तपाईँको बुहारी या तपाईँको भाउजू। उनी यो कुरा सुनेपछि रिसाउँथिन्, किन अरूलाई सुनाउनु, हामी बिचको प्रेम हामी बिच नै रहोस् न, दुनियाँले किन सुन्नु।
तर म भन्थेँ एक न एक दिन त यो प्रेम अघि बढ्नेछ, तिमीलाई विवाह गरेर ल्याउनै छ। म तिमीलाई कदापि छोड्न सक्दिनँ। तिमी मेरो हो भनेर मैले 1000 पटक भनिसकेको छु। तिम्रो अँगालोमा सधैँभरि जिउनु छ। अब मलाई अरू केही सुन्नु छैन। दुनियाँले देखोस् हाम्रो माया कस्तो छ। हाम्रो माया यति गाढा छ, तिमीले पनि महसुस गर्छौ, म पनि धेरै महसुस गर्छु। यसरी नै महिनौहरू बित्दै गए। यो एउटा कुरा, यो मात्र 4 महिनाको सम्बन्ध रहेछ। वैशाख, जेठ, असार, साउन। साउन ठिक्क लागेको थियो। साउन 1 गते मैले उसलाई जोरा मेहन्दी सबै किनिदिएँ। खुसी थिइन् एकदमै धेरै। मलाई कसैले यति धेरै माया गरेर दोकानमै लगेर यो त्यो सामान किनिदिनु भयो। मलाई उसले त्यो मेसेजमा भनिन् पछिबाट। म खुसी भयो किनकि मैले उसको लागि केही गर्न सकेँ। उसको खुसीको निम्ति मैले केही गरिदिन सकेँ। एकदम खुसी थिएँ म। जिन्दगीमा कहिले यति धेरै खुसी थिएन। जब उनी मेरो जिन्दगीमा आइन् तब यति धेरै खुसी थिएँ। उनी मसँग रिसाउँदा अनि ऊ मसँग निराश हुँदाखेरि म एकान्तमा बसेर आफै रुने गर्थेँ। खास मैले त्यस्तो ठुलो गल्ती त गरिनँ, तर गल्ती त्यस्तो थिएन। तर उनी रिसाइरहेछन्, उसलाई फकाउनु छ भनेर म 1000 बहानाहरू खोजिहिँड्थेँ। बल्ल बल्ल उसलाई म फकाएर आफ्नो बनाउँथेँ। साह्रै रिसालु थिइन्, तर माया एकदम धेरै गर्थिन् मलाई। जानी जानी होस् या अनजान होस्, उनी निकै सिपालु थिइन् हरेक कुरा बनाउन। अचानक के भयो? अचानक म उनीसँग त्यो दिन भेट्न पाइनँ। जुन दिन हामी फ्री थियौँ त्यो दिन म अचानक बिजी भएँ। म उसलाई भेट्न पाइनँ। उनी एकदम रिसाइन् मसँग, निराश थिइन्। 1000 पटक उसलाई फकाए। ऊ फकिन मान्दै मानेनन्। अन्त्यमा के भयो आज? उनले सधैँको लागि मलाई छोडेर गइन्। अब बोल्ने होइन मसँग। अब हाम्रो सम्बन्ध केही छैन। अब मलाई अघि बढ्नु छ। म एक्लै खुसी छु। तपाईँ हुँदाखेरि मलाई दुःख भयो। मलाई एकदम धेरै पैसा चाहिन्छ। म खर्चालु छु। म पैसा बिना त बाँच्नै सक्दिनँ। म दुःखमा यति बसेको छु। म भोगेको छु हरेक कुरा। दुःखमा यति धेरै दुःख गरेर हरेक कुरा सहदै आएको छु। अब म सहन सक्दिनँ। मलाई पैसा चाहिन्छ। म पैसा कमाउँछु पनि पैसावालासँग विवाह गर्छु। तपाईँ अब मलाई छाडिदिनुहोस्। तपाईँको अब कुनै जरुरत छैन मेरो जिन्दगीमा। उनले यसरी भनिन् मलाई। मेरो मन के भयो?
छाना, आकाशका छानाबाट खसे जस्तो। उसको सामु धरी रोएँ म। कहाँ बुझिन् र उसले मेरो रोदन, मेरो आँसु? कहाँ बुझ्ने क्षमता थियो र उसँग? उसलाई त लालच थियो पैसाको। म भन्दिनँ, उसले सायद त्यो बेला झुट बोलेको थिइन्। उसलाई पैसा चाहिन्छ, माया होइन भनेर उसले झुट बोलेको थिइन्। म जहाँसम्म उसलाई चिन्छु ऊ त्यो प्रकारको मान्छे नै होइन। उसले जबरजस्ती आफूलाई गल्ती देखायो म प्रति। उसले आफूलाई गल्ती बनायो। उसले के सोच्यो थाहा छैन, तर यति भन्न सक्छु उसलाई यो सम्बन्धमा बस्नै थिएन। म एकदम धेरै माया गर्छु उसलाई आज पनि। तर उसले मायाको बिचमा पैसा ल्यायो। पैसा चाहिन्छ। अरे यार, पैसा हरेक प्राणीलाई चाहिन्छ। एउटा जनावरलाई त भोकै पेट छ भने उसलाई खानुको लागि केही किनिदिनु पर्यो, पैसा चाहिन्छ। फ्रीमा अहिले केही पनि आउँदैन, पैसा चाहिन्छ। मैले सकेसम्म उसलाई गरेकै थिएँ त। आज चाहिँ किन मलाई बुझ्दैनौ तिमी? हरेक कुरा सम्झाउँदा बुझाउँदा पनि उसलाई केही फरक भएन। उनी एकोहोरो थिए। अबदेखि तपाईँ नबोल्नु मसँग, त्यही मात्र भनिरहे। कसरी नबोल्नु? म बजारमा बिक्ने खेलौना थियो र माया प्रेम मैले गरेको, जो कसैले किनेर गयो, घरमा लगेर खेलायो, भोलिपल्ट फुट्यो, टुट्यो, चुडियो। मेरो प्रेम त्यस्तो कमजोर थिएन माया। तिमीलाई जिन्दगीभर साथ दिन्छु, जिन्दगीभर माया दिन्छु, कमाएर देखाउँछु तिमीलाई, हरेक कुरा तिम्रो सपनाहरू पुरा गर्छु भनेर हरेक कुरा सोचेको थिएँ मैले। तिमीलाई आजै पैसाको भोक चढेको रहेछ। मैले केही भने ठिकै छ, खुसी हुनु, सधैँ रमाइराख्नु, राम्रो कमाइ हुने कोहीसँग विवाह गर्नु भनेर मैले पनि उसलाई बिदा गरिदिएँ। आज मन यति टुटेको छ उसको यादमा। कति रुनु म, पल पल रोएको छु। उसको एकदम धेरै याद आउँछ। उनी त मसँग धेरै टाढा गइन्। एनिवे, धन्यवाद। मेरो यो जस्ट काल्पनिक कथा थियो। मैले जस्ट आफूलाई जस्ट यो फिल गराएँ कि म रियल घटना सम्बन्धी के भन्दैछु जस्तो आफूलाई जस्तो बनाएँ। अनि एक्चुअली तपाईँहरू मलाई सपोर्ट गरिदिनु होला, त्यसको लागि म तपाईँलाई रिक्वेस्ट गर्नेछु। अनि थ्याङ्क यू फर वाचिङ माई अडियो स्टोरी।